हेलो एवरीवन, वेलकम टू माय यूट्यूब चैनल। सो आज को भिडियो में हमी अर्गेनिक केमिस्ट्री को अल्काइन टॉपिक्स में हमी केमिकल प्रॉपर्टीज अफ अल्काइन पढ़ने। सो ढिलो नगरिकन अब भिडियो स्टार्ट कर। नंबर में रहेको छ हाइड्रोजिनेशन। अल्काइन में हाइड्रोजन एड गरियो भने निकल एज ए कैटलिस्ट को रूप में एड गरियो भने व्हेन हाइड्रोजन इज एडेड टू अल्काइन एंड निकल इज एडेड एज अ कैटलिस्ट देन अल्केन इज प्रोड्यूस। सो यहाँ इथाइन दिएको छ। इथाइन, यो इथाइन जुन छ यो इथाइन लाई हाइड्रोजन एड गरियो भने हाइड्रोजन एड गरियो भने र निकल इज अ कैटलिस्ट, यो कैटलिस्ट, यो कैटलिस्ट, यस्तो कैटलिस्ट, कैटलिस्ट अब कसले भनिन्छ, कैटलिस्ट यस्तोलाई भनिन्छ जसले रेट अफ रिएक्शन लाई इन्क्रीज गर्छ, रेट अफ रिएक्शन लाई बढाउँछ, त्यसलाई हामीले के भनिन्छ, कैटलिस्ट। सो कैटलिस्ट लाई एड गरेको छ जसले रिएक्शन लाई फास्ट गरिदिएको छ। अनि हामीलाई के दिएको छ, इथेन दिएको छ, यो हाम्रो प्रोडक्ट रहेको छ इथेन। अब हामी हेर्छौं बी नम्बरमा। बी नम्बरमा दिएको छ पार्सियल हाइड्रोजिनेसन। अब पार्सियल हाइड्रोजिनेसनमा हामीले के गर्छौं, यहाँ जुन थियो हाम्रो सुरुमा ए नम्बरमा थियो यो कम्प्लिट हाइड्रोजिनेसन थियो, यो जुन बोन्ड थियो यो तीनटा बोन्ड, यो दुईटा बोन्ड भाँचिएर यता एउटा एच थपियो, एउटा बोन्ड भाँचे बापत एउटा एउटा एच थपिने हो। सो दुईटा भाँचियो भने दुईटा एच यता अनि दुईटा एच यता थपिएको छ, यसरी बुझ्नु होला। अनि यताको जुन पार्सियल छ यो पार्सियलमा मात्र एउटा बोन्ड भाँचिएको छ, र एउटा बोन्ड भाँचिएकोले यता एउटा एच जोइन हुन्छ अनि अर्कोतिर एच जोइन हुन्छ। यो रहेको छ हाम्रो हाइड्रोजिनेसनको रुल। एउटा बोन्ड ब्रेकिङ हुन्छ भने बोथ साइडमा एउटा एउटा हाइड्रोजन एड हुन्छ, किनकि कार्बन एउटा टेट्रा भ्यालेन्ट हुन्छ, कार्बन एउटा टेट्रा भ्यालेन्ट हुन्छ जसले चारवटा बोन्ड बनाउँछ, चारवटा भ्यालेन्सी भएकोले। सो केही यदि कुनै पनि यहाँ कुनै पनि वा कुनै सब्स्टिट्युएन्ट आए छैन भने यसलाई फुलफिल गर्नको लागि हामीले सिम्पली हाइड्रोजन एड गर्छौँ। यदि कुनै ब्रोमिन वा सिएच3 आयो भने त्यसले त बोन्ड बनाइहाल्छ, तर यदि आएन भने हामीले हाइड्रोजन हाइड्रोजन एड गरेर हामीले यो बोन्डलाई फुलफिल गर्छौँ। सो यति तपाईँहरूलाई क्लियर भयो होला। सो यहाँ हेर्छौँ हामीले पार्सियल हाइड्रोजिनेसनमा, यो पार्सियल हाइड्रोजिनेसनमा यो जुन छ इथाइन, यो इथाइनलाई हाइड्रोजन एड गर्यो भने यहाँ सिङ्गल बोन्ड बोन्ड ब्रेकडाउन भएको छ, प्यालेडियम र क्याल्सियम कार्बोनेटको प्रेजेन्समा यो रिएक्सन भएको छ जसमा इथिन प्रोड्युस भएको छ। यो पार्सियल हाइड्रोजिनेसन भएकोले एउटा मात्र बोन्ड ब्रेकडाउन भयो र यहाँ डबल बोन्ड प्रोडक्टको रूपमा आएको छ जुन इथिन रहेको छ, इथिन। सो अब अगाडि बढ्छौँ हामी। सी नम्बरमा रहेको छ एडिसन अफ ह्यालोजन। इथाइनमा इथाइनमा ह्यालोजन एड गर्यो भने सनलाइटको प्रेजेन्समा हामीले के पाउँछौँ, 1,2-डाइक्लोरोइथिन आउँछ, 1,2-डाइक्लोरोइथिन। र यो 1,2-डाइक्लोरोइथिनलाई फर्दर यसलाई ह्यालोजिनेसन गर्यो भने, ह्यालोजिनेसन भनेको एडिसन अफ ह्यालोजन भनिन्छ। सो यहाँ फर्दर ह्यालोजनसँग एड गरिएको छ भने 1,1,2,2-टेट्राक्लोरोइथेन यसको नेमिङ रहेको छ। सो यहाँ के बुझ्ने भन्दाखेरि इथाइन इथाइन आयो भने, इथाइन आयो भने यसमा एउटा ह्यालोजन एड गर्ने, ह्यालोजनको रूपमा हामीले I2, Br2 अनि F2 यिनीहरू आउन सक्छन्। सो यो क्लोरिनको सट्टामा यिनीहरू पनि आउन सक्छन् जसको रिएक्सन सेम हुनेछ। सो यति नझुकिनु होला, कुनै पनि ह्यालोजन आएको बापत यहाँ Br2 आइदियो भने पनि सेम प्रोसेस सेम रिएक्सन हुन्छ। सो यहाँ छ इथाइन, इथाइनलाई Cl2सँग रिएक्ट गर्यो सनलाइटको प्रेजेन्स भयो भने 1,2-डाइक्लोरोइथिन भयो। अनि यसलाई फर्दर यहाँ त्रिपल बोन्ड छ, यो त्रिपल बोन्डलाई एउटा क्लोरिनसँग रिएक्ट गर्यो भने यहाँ डबल बोन्डमा आयो, र यो डबल बोन्डलाई फर्दर क्लोरिनसँग रिएक्ट गरिदियो भने यो सिङ्गल बोन्ड भनेको अल्केनमा अल्केनमा आयो। र ह्यालोजन यहाँ जुन छ फुलफिल हुनको लागि यो जुन छ यो जुन छ ह्यालोजन, यो ह्यालोजन जुन छ यो ब्रेकडाउन भयो, एउटा ब्रेकडाउन भयो भने यो ह्यालोजन एउटा यहाँ र यो अर्को यहाँ आउँछ, सिम्पली यति बुझ्नुहोस्। र अर्कोमा जब फर्दर यहाँ Cl2सँग फेरि रिएक्सन गर्छ, अर्को यहाँ आउँछ अनि अर्को यहाँ आइदिन्छ, अनि यसरी चारवटा ह्यालोजन भयो, किनकि दुईचोटि हामीले ह्यालोजनसँग एड गरेका छौँ, त्यस कारणले यहाँ 1,1,2,2 टेट्राक्लोरोइथेन बनेको छ प्रोडक्टको रूपमा,
अब हामी अगाडि बढ्छौं। अब डी नम्बरमा रहेको छ हामीसँग एडिसन अफ हाइड्रोजन हेलाइड। हाइड्रोजन हेलाइड, हेलाइड भनेको हामीले हेलोजन बुझ्न सकिन्छ, हेलोजन। र यहाँ दिएको छ इथाइन। इथाइनलाई हाइड्रोजन हेलाइडसँग ट्रिट गर्दाखेरि, HClसँग ट्रिट गर्दाखेरि हामीले के पाउन सकिन्छ, यो जुन छ यो क्लोरिन, यो क्लोरिन फर्द यहाँ गएर यहाँ बस्छ र एउटा यहाँ बोन्ड ब्रेक भइहाल्छ। एउटा बोन्ड ब्रेक भएपछि सिम्पली यो क्लोरिन यहाँ गएर अट्याच हुन्छ र अर्को जुन छ यहाँ यो हाइड्रोजन यहाँ अट्याच भइहाल्छ। यति कुरा क्लियर भयो तपाईँहरूलाई? यो क्लोरिन यहाँ पनि अट्याच हुनसक्छ र यो हाइड्रोजन यता पनि जता पनि हुनसक्छ। कन्फ्युज नहुनु होला तपाईँहरूले, यो जुन छ यो क्लोरिन यता पनि हुनसक्छ वा यही क्लोरिन यता हुनसक्छ। यदि क्लोरिन यता आयो भने हाइड्रोजन यता बोन्ड हुन्छ अनि यो बोन्ड ब्रेक हुन्छ, यो दुईवटा, सरी एउटा, यो एउटा बोन्ड ब्रेक हुन्छ अनि बन्छ यो क्लोरोइथिन बनाउँछ। र अब अर्को ई नम्बरमा हेर्छौँ। ई नम्बरमा रहेको छ एडिसन अफ हाइड्रोजन साइनाइड, HCN। हाइड्रोजन साइनाइडलाई एड गऱ्यो भने, इथाइनमा हाइड्रोजन साइनाइडलाई एड गऱ्यो भने के बन्छ, प्रोपिन नाइट्राइल बनाउँछ। प्रोपिन नाइट्राइल यो जुन छ फङ्सनल ग्रुप रहेको छ। सो यसरी लङ्गेस्ट चेन हाम्रो यसरी नेमिङ गर्दाखेरि मैले सिकाएको थिएँ, यो लङ्गेस्ट चेन लिनुपर्छ। सो एक दुई तिन, तिनवटा कार्बन भएकोले प्रोपिन, प्रोप अनि डबल बोन्ड आएकोले ई अनि इन। तर यसको पोजिसन पनि लेख्नुपर्छ तपाईँहरूले, एक दुई टु पोजिसनमा छ, प्रोप टु इन, प्रोप टु इन अनि नाइट्राइल लेखिदिनुपर्छ, वान नाइट्राइल, प्रोपिन टु इन वान नाइट्राइल, यसरी यसको नेमिङ हुन्छ। सो तपाईँहरूले बुझ्नुभयो होला, यहाँ सिम्पली केही गरेको छैन, यहाँ इथाइनलाई सिम्पली HCNसँग रिएक्ट गर्दाखेरि यो हाइड्रोजन जुन छ एकतिर गएर अट्याच हुन्छ र HCN बचेको अर्कोतिर अट्याच हुन्छ। सिम्पली यति रहेको छ रिएक्सन। र अब हामी अगाडि बढ्छौँ। अब हामी हेर्छौँ ओजोनोलाइसिसमा। ओजोनोलाइसिसमा यहाँ रहेको छ इथाइन। इथाइनलाई O3सँग रिएक्ट गर्दाखेरि कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा ओजोनोइड बनाउँछ र ओजोनोइडलाई फर्दर रिएक्सन गरायो भने H2O र जिङ्क राखेर र हामीले यो ओजोनोइडबाट H2O2लाई निकालिदिएपछि हाम्रो फाइनल जुन आउँछ प्रोडक्ट यो इथेन डाइअल बनाउँछ। यहाँ दुईवटा यो एल्डिहाइडको दुईवटा यहाँ फङ्सनल ग्रुप रहेको छ, त्यसैले यहाँ डाई युज गरिएको छ र डबल कार्बन भएकोले इथ भएको छ। यति बुझ्नु होला तपाईँहरूले। र यहाँ ओजोनोइड कसरी बनेको छ भन्दाखेरि, यहाँ सिम्पली तपाईँहरूले यहाँ फर्स्टमा के गर्नु होला, यसरी कार्बन लिने, यसरी अक्सिजन, यो तिनवटा ओजोन, यो ओजोन रहेको छ, यो ओजोनको तिनवटा अक्सिजन मोलिकुल हुन्छ। सो यसरी गर्नु होला, ओजोन यसरी गर्नुहोस् र तपाईँहरूले यसरी माथितिर यसरी एयर फर्स्टमा यति गर्नुहोस् र यति भयो। अब हामीलाई थाहा छ कार्बनको टेट्रा भ्यालेन्ट, कार्बन टेट्रा भ्यालेन्ट हुन्छ, सो चारवटा भ्यालेन्सी हुन्छ। सो यसको बोन्डिङ हेर्छौँ। यो कार्बनको एउटा एउटा दुईवटा र तिनवटा बोन्डिङ बनाइसकेको छ, एउटा र दुईवटा, यो यता तिनवटा बनाएको छ। सो यता चारवटा बनाइयो, यो यतातिर एउटा दुईवटा र बिचमा एउटा तिनवटा, सो यसको एउटा, सो यो टेट्रा भ्यालेन्ट भइसक्यो। अब यो नै भयो ओजोनोइड जुन यहाँ बनाएको छ, सेम यही प्रोसेसले गर्नु होला। र यो ओ ओ तिनवटा छ, यही ओजोनलाई राखेको छ बिचमा, र यो दुईवटा कार्बन एट फर्स्टमा लियो, यो दुईवटा कार्बन रहेको छ। यति तपाईँहरूले बुझ्नुभयो। र हामीले अब यही ओजोनोइडलाई, अब यही ओजोनोइडलाई वाटर र जिङ्कसँग ट्रिट गर्दाखेरि हाम्रो यो जुन छ यसरी यो विभाजन हुन्छ, यसरी डिभाइड हुन्छ, यो सिएचओ यसरी, यो जुन छ यति पार्ट डिभाइड हुन्छ र यति पार्ट डिभाइड हुन्छ यसरी, जुन हाम्रो रहेको छ यहाँ इथेन डाइअल, हाम्रो यो सिएचओ एकतिर भएको छ र अर्को सिएचओ एकतिर छ, यो दुइटा अट्याच भएको छ। यहाँ नै हाम्रो यो ओजोनोइडलाई फाइनल H2 र H2O र जिङ्कसँग ट्रिट गर्दाखेरि हाम्रो फाइनल यो आउँछ इथेन डाइअल। दुईवटा रहेको छ हाम्रो फङ्सनल ग्रुप के को, एल्डिहाइडको, एल्डिहाइडको दुईवटा रहेको छ फङ्सनल ग्रुप यहाँ, सो इथेन डाइअल लेखिएको छ। सो अब हामी लागौँ नेक्स्टमा रहेको छ अक्सिडेसन। अक्सिडेसनमा रहेको छ इथाइन। इथाइनलाई वाटरसँग रिएक्ट गऱ्यो भने र नेसेन्ट अक्सिजनसँग, जसमा KMnO4, पोटासियम पर म्याग्नेट र सल्फरिक एसिडको प्रिजेन्समा हामी रिएक्ट गरायौँ भने हामीलाई कार्बोजाइलिक एसिड दिन्छ। यो हाम्रो नेमिङ यसको के हुन्छ, दुईवटा रहेको छ इथानोइक, इथानोइक एसिड हुन्छ यसको नेमिङ।
सो हाम्रो यसको नेमिङ इथानोइक एसिड हुन्छ। र अब हामी नेक्स्टमा हेर्छौँ, यहाँ रहेको छ हाम्रो कम्बस्टन। कम्बस्टनमा हेर्छौँ यहाँ इथाइन छ। इथाइनलाई हामीले अक्सिजनसँग ट्रिट गऱ्यौँ भने यो कार्बन डाइअक्साइड प्लस वाटर र केही एमाउन्ट अफ हिट पनि इभल्भ गर्छ। यदि इथाइनलाई हावामा बाल्यौँ भने यो कार्बन डाइअक्साइड र वाटर प्लस केही हिट पनि प्रड्युस गर्छ, किनकि कुनै पनि वस्तुलाई हामीले बाल्यौँ भने त्यो पक्कै पनि हिट जेनेरेट गर्दै गर्छ, पक्कै पनि गर्छ त्यसले हिट जेनेरेट। सो कम्बस्टनमा जुन फाइनल प्रोडक्ट हाम्रो दिन्छ, कार्बन डाइअक्साइड स्मोकको रूपमा निस्किन्छ, पानी पनि निस्किन्छ र प्लस हिट पनि निस्किन्छ। अब हेर्छौँ यहाँ तल पोलिमराइजेसन। पोलिमराइजेसनमा रहेको छ यहाँ 3 मोलिकुल्स अफ हाम्रो इथाइन रहेको छ, जुन चाहिँ बोन्ड ब्रेकिङ भएको छ यिनीहरूको। यहाँ केयरफुल्ली हेर्नु होला, यो जुन छ इथाइन, यो एउटा मोलिकुल छ र यो अर्को मोलिकुल छ र यो अर्को। यो इथाइनको यो मोलिकुलको जुन ट्रिपल बोन्ड छ इथाइनको, यो मोलिकुल्सको एउटा एउटा बोन्ड सबैको ब्रेक भएको छ। यसको ब्रेक भयो, यसको ब्रेक भयो र यसको पनि एउटा बोन्ड ब्रेक भयो, र यो बोन्ड ब्रेक भएर यहाँ सिफ्ट भएको छ। यहाँको बोन्ड यहाँ सिफ्ट भएको छ र यसको यहाँ सिफ्ट भएको छ। यसरी हामीले यहाँ के को कन्डिसनमा यो रिएक्सन भएको छ, 600 डिग्री सेल्सियस टेम्परेचर चाहिएको छ र रेड हट कपर ट्युबमा यसलाई राखिएको छ। रेड हट ट्युबमा यसलाई राखिएको छ, 600 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गर्यो अनि यसले बेन्जिन बनाउँछ। जुन छ ट्रिपल बोन्ड, यिनीहरूको एउटा एउटा बोन्ड यहाँ रिप्लेस भएको बिचमा गएको। सो यहाँ सिङ्गल बोन्ड आएको छ र यहाँ यसको ट्रिपल बोन्ड पहिला थियो, त यही ट्रिपल बोन्ड यहाँ डिस्प्लेस भएको छ। यही डबल बोन्ड यहाँ आएको छ र यही यो जुन बोन्ड थियो यहाँको बोन्ड यही नै यहाँ आएको छ। यसरी यो बेन्जिन बनेको छ, यो हाम्रो बेन्जिन हुन्छ। अर्को हेरौँ हामीले, यही सेम रिएक्सन रहेको छ तल पनि। यहाँ इथाइनलाई रेड हट कपर ट्युबमा राख्यो भने 600 डिग्री सेल्सियस मेन्टेन गऱ्यो भने बेन्जिन बनाउँछ। यति सिम्पली राख्नु, बुझ्नु होला तपाईँहरूले। यहाँ 3 मोलिकुल अफ इथाइन छ जसलाई रेड हट कपर ट्युबमा राखिएको छ, 600 डिग्री सेल्सियस मेन्टेन गरेर अनि बेन्जिन बनाएको छ। यो हाम्रो फाइनल प्रोडक्ट रहेको छ र यो स्ट्रक्चरको फर्ममा रहेको छ र यो कन्डेन्सको फर्ममा रहेको छ सिम्पली। सो तपाईँहरूले बुझ्नु होला। सो आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। थ्याङ्क यू।